नमस्कार। कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपाल सरकारले भारतबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको खोप माघ 14 देखि लगाउन सुरु गर्ने तयारी। पहिलो चरणमा अग्रभागमा खटिनेलाई लगाइने। सर्वोच्च अदालत प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक निर्णय सामु घुँडा टेक्न नहुने कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको भनाई। संविधानको रक्षा गर्ने जिम्मेवारी अब अदालतलाई। धरान उपमहानगरपालिकामा गाभिएका साबिकका 5 कन्या र विष्णुपादुका गाविसमा खानेपानी तथा ढल व्यवस्थापनको आयोजना अगाडि बढ्दै। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सञ्चालन हुने। पित्त थैलीको शल्यक्रिया पश्चात मृत्यु भएकी सुनसरी इटहरी 19 तरहराकी दिपा राईको शुक्रबार सबको पोस्टमार्टम। मृतककी बच्चीलाई पढाउने र निशुल्क उपचार गरिदिने सहमति। प्रधानमन्त्रीले चालेको कदम संविधानले नै नदिने राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको दावी। देश अराजकतातिर ढकेलिएको टिप्पणी। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको समन्वयमा इटहरीमा 9वटा घर निर्माण। चाँडै हस्तान्तरण गरिने। मोरङमा केपी ओलीको समर्थनमा युवाहरूद्वारा र्याली। सूर्य चिन्ह हाम्रो भन्दै ओलीको समर्थन। 10 वर्ष अघि 5 थरमा प्रेमिकालाई गोली हानी हत्या गरेर फरार काठमाडौँको मूलपानीबाट पक्राउ पर्नेमा ताप्लेजुङका पवन लिम्बू। र मोरङको सुन्दर हरैचा नगरपालिका 8 स्थित नारी विकास सङ्घ शाखा सलकपुरको 24औं वार्षिक साधारण सभा सम्पन्न। अब समाचार विस्तारमा। नेपाल सरकारले भारतबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको खोप माघ 14 देखि लगाउन सुरु गर्ने तयारी गरेको छ। सरकारले पहिलो चरणमा कोरोना संक्रमण नियन्त्रणका लागि अग्रभागमा रहेर काम गर्नेलाई खोप लगाउने तयारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र प्रहरी बलको 20औं स्थापना दिवसका अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा माघ 14 गतेबाट कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिने जानकारी दिनुभयो। खोपका लागि समूह तयार पारिसकेको उहाँले बताउनुभयो। पर्याप्त खोप नआइसकेकाले अझै केही महिना सावधानी अपनाउन उहाँले सबैलाई आग्रह गर्नुभयो। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले सर्वोच्च अदालत प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक निर्णय सामु घुँडा टेक्न नहुने बताउनु भएको छ। उहाँले संविधानको रक्षा गर्नुपर्ने जिम्मेवारी अदालत समक्ष रहेको बताउनुभयो। शुक्रबार झापाको बिर्तामोडमा जिल्ला स्तरीय पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता सिटौलाले न्यायाधीशहरूलाई पनि संविधानको भावना विपरीत हुने गरी व्याख्या गर्ने अधिकारी नभएको तर्क गर्नुभयो। नेता सिटौलाले ओलीको कदम संविधान अनुसार भए नभएको स्वयं ओली र संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङलाई राम्ररी जानकारी रहेको दावी गर्नुभयो। नेता सिटौलाले कांग्रेसले प्रधानमन्त्री पदका लागि मात्र राजनीति नगरेको स्पष्ट पार्नुभयो। कांग्रेसका केही नेताहरूले ओलीको कदमलाई खुलेर विरोध गर्ने मध्येमा नेता सिटौला पनि छन्। कांग्रेस सभापति शेरबहादुर देउवा भने ओलीको कदमप्रति घुमौरो तरिकाले सहयोग गरेको आरोप लाग्दै आएको छ। धरान उपमहानगरपालिकामा गाभिएका साबिकका 5 कन्या र विष्णुपादुका गाविसमा खानेपानी तथा ढल व्यवस्थापनका लागि एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सञ्चालन हुने भएको छ। संघीय सरकारको खानेपानी मन्त्रालयले आयोजना सञ्चालन गर्ने भएको हो। एसियाली विकास बैंक एडीबी को ऋण अनुदानमा सञ्चालित धरानको खानेपानी आयोजनाबाट 2 गाविस प्रभावित हुने भएपछि गाभिएका गाविसमा खानेपानी तथा ढल व्यवस्थापनका लागि आयोजना सञ्चालन हुने भएको हो। योजनाको स्वीकृत भएको छ। साबिकको गाविस गाभिएर बनेको धरानको 4, 5, 6 र 20 नम्बर वार्ड सहित धरानको 14 र 17मा पनि आयोजना सञ्चालन हुने भएको हो। किनकि धरान 13, 14 र 17मा 5 कन्या र विष्णुपादुकाका केही भूभाग पर्दछन्। आयोजनाले धरानमा गाभिएका क्षेत्रको अध्ययन गरिरहेको उपमहानगरपालिकाको उपप्रमुख मन्जु भण्डारी सुवेदीले बताउनुभयो। टोलीले साबिक 5 कन्या गाविस अन्तर्गतको हाल 4 नम्बर वाडाको ढाडे, तेलनपुर,
सुमन्टार लगायतका क्षेत्रको अध्ययन गरिरहेको छ। पित्तथैलीको शल्यक्रिया पश्चात मृत्यु भएकी सुनसरी इटहरी 19 तरहराकी दिपा राईको शुक्रबार शवको पोस्टमार्टम गरिएको छ। अस्पताल प्रशासनले मृतकको परिवारलाई क्षतिपूर्ति दिने सहमति भएपछि पोस्टमार्टम गरिएको हो। गत सोमबार पित्तथैलीको शल्यक्रिया पश्चात अत्याधिक रक्तस्राव भई राईको निधन भएको थियो। मृतकले न्याय पाउनुपर्ने भन्दै आन्दोलित आफन्त र अस्पताल प्रशासन बीचमा सहमति बनेको हो। उनको 4 दिन यतादेखि सब बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरीमा राखिएको थियो। सबको पोस्टमार्टम पछि आफन्तले दाह संस्कार गर्नका लागि आफन्तले जिम्मा लिएका छन्। सहमति अनुसार मृतक राईको 15 महिने छोरीलाई पढाउने र निशुल्क स्वास्थ्य उपचार गरिदिने लगायतको सहमति बनेको थियो। दुई पक्षबीच सहमति भए पनि मृतकका श्रीमानले अपरेसनमा संलग्न डाक्टर गजेन्द्र प्रसाद दास विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएकाले सहमति लिखित भने नगराएको बताइएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्रीले चालेको कदम संविधानले नै नदिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले बताउनुभयो। देशभरका कार्यकर्ता भेटघाटका लागि निस्कनु भएका उहाँले प्रदेश 1 का कार्यकर्तालाई इटहरीमा सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीको यो कदमले देश अस्थिरता र अराजकतातर्फ धकेलिएको अध्यक्ष लोहनीले आरोप लगाउनुभयो। उहाँले यसको विरुद्ध राप्रपाले खुलेर देशभर विरोध गरेको जानकारी दिनुभयो। अहिले प्रधानमन्त्रीले जे कदम लिनु भएको छ त्यो विघटन गर्ने कदम चाहिँ त्यो नेपालको अहिलेको संविधानले दिँदैन, त्यो असंवैधानिक हो। त्यसमा कुनै हाम्रो पार्टीको दृष्टिकोण स्पष्ट छ। त्यसमा नेपालको अहिलेको परिस्थितिमा जुन किसिमबाट राष्ट्र अहिले अराजकता र अशान्तिको दृष्टिकोणमा दिशामा गइरहेको छ, यसलाई सम्हालेर सबैलाई लिएर हिँड्नुपर्ने आजको आवश्यकता छ। यस परिवेशमा नेपालमा संविधानभित्रको राज संस्था अब चाहिँ नेपालमा फेरि पुनर्स्थापन गर्नुपर्ने जरुरी भइसकेको छ। उहाँले संविधानले नै संसदको गठन गर्ने स्मरण गराउँदै प्रधानमन्त्रीले उल्टे संविधानको धज्जी उडाएको आरोप लगाउनुभयो। साथै उहाँले देशको वर्तमान परिस्थितिमा राजा अनिवार्य रहेको र राप्रपा राज संस्था सहितको राज्य व्यवस्थाको परिकल्पनामा लागेको जानकारी दिनुभयो। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको समन्वयमा इटहरीमा 9 वटा घर निर्माण भएका छन्। तराई मधेस समृद्धि कार्यक्रमको 90% र इटहरी उपमहानगरपालिकाको 10% लगानी रहने गरी घर निर्माण भएका हुन्। इटहरी उपमहानगरपालिकाको 16 र 17 नम्बर वाडामा सडक किनारमा बस्ने अति विपन्न मुसहर परिवारलाई यी घरहरूमा राखिने उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो। 50 वटा घर बनाउने उपमहानगरको लक्ष्य रहेको सुनाउँदै गौतमले हाल 9 वटा घरसँगै चिल्ड्रेन पार्क, सडक र सामुदायिक भवन निर्माण गरिएको जानकारी दिनुभयो। यसलाई एउटा इटहरीको नमुना प्रोजेक्टको रूपमा विकास गर्न लागेका हौँ हामीले र सबैभन्दा पछाडि परेको समुदाय, मुसहर समुदाय, उपेक्षित समुदाय जो राम्रो लाउन पाउँदैनन्, राम्रो खाँदैनन्, राम्रो घरमा बस्न पाउँदैनन्, उनीहरूको एउटा आत्मसम्मानलाई पनि सम्मानित गर्दै उनीहरूलाई थप विकास गर्ने, त्यो समुदायलाई थप अगाडि बढाउने उद्देश्य समेत राखेर हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। उपमहानगरले बनाएका यी सबै घर भूकम्प प्रतिरोधी रहेका छन्। हाल घरको निर्माण सम्पन्न भए पनि औपचारिक रूपमा हस्तान्तरण भने बाँकी छ। निर्माण भएका घरहरू भूकम्प प्रतिरोधी भएको प्राविकहरूको भनाइ छ। नेपाल सरकारको तराई मधेस समृद्धि कार्यक्रमबाट प्राप्त रकम र नगरपालिकाको उसबाट यो निर्माण गरेका छौँ र अहिले बनाएका हाम्रा यी 9 वटा भवनहरू भूकम्प प्रविधि अथवा भूकम्प प्रतिरोधी चाहिँ हामीले निर्माण गरेका छौँ। यसमा अहिले हामीले बनाएको 9 वटा घरहरूमा सबैलाई अलग अलग किसिमको शौचालय, ट्युबवेल र हामी अति विपन्न परिवारका बस्तीहरू यहाँ बस्ने भएको हुनाले विद्युत जडान गरेर, मिटर जडान गरेर पछि उहाँहरूले तिर्न सक्नु भएन र लाइन काट्न सक्ने अवस्था पनि हुन सक्ने भएकोले सोलर सिस्टम प्रत्येक घरमा अलग अलग सोलरको पनि व्यवस्था छ।
त्यो सँगै चिल्ड्रेन पार्कको काम र सबै घरमा सोलर जडान गर्ने काम पनि बाँकी रहेको छ। यहाँ 50 विपन्न तथा घरबारविहीनहरूलाई घर बनाइदिने उपमहानगरको लक्ष्य रहेको छ। मोरङमा केपी ओली समर्थक युवाहरूले ओलीको समर्थनमा र्याली निकालिएको छ। मोरङको पथरी सन्चरीमा युवा संघ नेपाल नगर कमिटिको आयोजनामा युवा भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। र्यालीमा युवाहरूले नेकपाको संस्थापन पक्ष ओली नै भएको दावी गर्दै पार्टी एकता कायम गर, अस्थिरता ल्याउन पाइँदैन, सूर्य चिन्ह हाम्रो हो भन्दै ओली पक्षधर युवाहरूको र्यालीले नगर परिक्रमा गरी सिन भिलेज पार्टी प्यालेसमा भएको कोण सभामा परिणत भएको छ। कोण सभाको सम्बोधन गर्दै पूर्व युवा संघ अध्यक्ष परशुराम बस्नेतले नेपाल चुनावमा लाग्न आग्रह गरेका छन्। म त्यसको विपक्षमा छैन, तर म तपाईहरुलाई साथी राखेर के आग्रह गर्न चाहन्छु भने एक दिन कार्यक्रम भण्डका लागि होइन, बिहान बेलुका आउने सबै मान्छेलाई सधैँ पाल्ने हिम्मत गर्नुहोस्। तपाईलाई म सलाम गर्न चाहन्छु। यदि होइन एक दिन एउटा मिशन सफल बनाउनका लागि तपाईँ लाग्नु भएको हो भने तपाईँ के हो भन्ने कुराको बारेमा बताइरहनु पर्छ जस्तो लाग्दैन। 10 वर्ष अघि पाँचथरमा प्रेमिकालाई गोली हानी हत्या गरेर फरार रहेका आरोपितलाई प्रहरीले काठमाडौँको मूलपानीबाट पक्राउ गरेको छ। पाँचथरको एउटा होटलमा प्रेमिकालाई लगी अर्को दिन गोली हानी हत्या गरी फरार रहेका कुमुकहाङ भनिने पवन लिम्बुलाई प्रहरीले बिहिबार मूलपानीबाट पक्राउ गरेको हो। पवनले 10 वर्ष अघि प्रेमिका सुषमा तुम्बाहाङफेलाई गोली हानी हत्या गरेका थिए। मृतक सुषमा र आरोपित पवन दुवै ताप्लेजुङका हुन्। उनीहरू पाँचथर सदरमुकाम फिदिमको एउटा गेस्ट हाउसमा बसेका थिए। ब्रिटिस सेनामा भर्ना हुने प्रक्रियाका लागि पवन ताप्लेजुङबाट झापा आएका थिए। उनीसँगै ती किशोरी पनि झापा आएकी थिइन्। ब्रिटिस सेनाको भर्ना प्रक्रियामा सहभागी पवन सुषमासँगै फिदिम गएका थिए। एक रात त्यही गेस्ट हाउसमा दुवैजना बसेकोमा भोलिपल्ट पवन सुषमालाई गोली हानी फरार भएका थिए। प्रहरीको अनुसन्धानमा उनी विवाह गरेर काठमाडौँमा बस्दै आएको खुलेपछि पक्राउ गरिएको हो। मोरङको सुन्दर हरैचा नगरपालिका 8 स्थित नारी विकास संघ शाखा सलकपुरको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकालको प्रमुख आतिथ्य रहेको थियो भने सोही संस्थाकी अध्यक्ष सुशीला कार्कीको सभापतित्वमा रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि ढकालले नारी विकास संघ शाखा कार्यालय सलकपुरका महिला दिदीबहिनीहरू एकजुट भएर कार्यक्रम गरे नगरपालिका सहयोग गर्न हरदम तयार रहेको बताउनुभयो। सबैको संस्थागत ढङ्गले काम हुँदाखेरि हुन्छ, महिलाको किन हुँदैन? हुनुपर्छ। हुनका निम्ति के गर्ने? तपाईँहरू युनाइट हुने। हुनका निम्ति के गर्ने? नगरपालिकाले तपाईँहरूसँग समन्वय गर्ने। त्यो समन्वय गरिदिने मान्छे को छ? हाम्रो उपप्रमुख हुनुहुन्छ। तपाईँहरूलाई टेक्निकली पनि सजिलो छ, महिलासँग सम्बन्धित हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ त्यो सेक्टर। उहाँसँग त्यो कार्यक्रम जोडिएर नाम जोडिएर राखिएका कार्यक्रम छन्, 3टा कार्यक्रम छन्। त्यसकारण हामीलाई काम गर्नलाई अवसर चाहिएको छ। अवसर दिन नगरपालिका तयार छ। कति अवसर लिनुहुन्छ, कसरी लिनुहुन्छ, तपाईहरुको प्रोग्राम कति निड बेसमा हुन्छ त्यो तपाईहरुको हातमा छ। कार्यक्रममा संस्थालाई विभिन्न माध्यमबाट अतुलनीय योगदान पुर्याउने युवा समाजसेवी सूरज विष्ट, ज्येष्ठ नागरिक जयन्ता प्रसाई श्रेष्ठ, पुष्प सिग्देल, इन्दिरा शर्मा, घर परिवार सदस्यहरू बीच संस्कार संस्कृतिको उजागर गर्दै समन्वयकारी भूमिका निर्वाह गर्ने असल छोरी बुहारीको रूपमा गंगा कार्की घिमिरे लगायत अन्य 25 जनालाई संस्थाको तर्फबाट सम्मान समेत गरिएको थियो। गएका दिनहरूमा सिलाई कटाई तालिम, ब्युटी पार्लर तालिम, सरसफाई कार्यक्रम, जनचेतनामूलक कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। महिला सशक्तिकरणका लागि आवश्यक सिपमूलक तालिम, मनोविमर्श तालिम सञ्चालन गर्ने योजना रहेको संस्थाकी अध्यक्ष सुशीला कार्कीले बताउनुभयो। समाजको लागि आज लडेको मैले 35 वर्ष भयो र आजसम्म म राष्ट्रिय स्तरको न सम्मानित छु न मलाई कदर छ र नारी विकास संघले चाहिँ केन्द्र कार्यालयले चाहिँ मलाई सम्मान गरेर त्यो ठाउँमा पुर्याउनु भएको छ, जसले गर्दाखेरि केन्द्र कार्यालयमा मलाई राख्नु पनि भएको छ, सदस्य बनाएर र मलाई सम्मान पनि गर्नुभएको छ। म खुसी पनि छु। हालसम्म 1500 भन्दा बढी सदस्य बनाउन सफल यस संस्थाले जम्मा 70 जना आजीवन सदस्य बनाउन सफल भएको छ भने उक्त कार्यक्रम संस्थाकी सचिव दुर्गा कार्कीले सञ्चालन गरेकी थिइन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू।
नेपाल सरकारले भारतबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको खोप माघ 14 देखि लगाउन सुरु गर्ने तयारी। पहिलो चरणमा अग्रभागमा खटिनेलाई लगाइने। सर्वोच्च अदालत प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक निर्णय सामु घुँडा टेक्न नहुने कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको भनाई। संविधानको रक्षा गर्ने जिम्मेवारी अब अदालतलाई। धरान उपमहानगरपालिकामा गाभिएका साबिकका 5 कन्या र विष्णुपादुका गाविसमा खानेपानी तथा ढल व्यवस्थापनको आयोजना अगाडि बढ्दै। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सञ्चालन हुने। पित्त थैलीको शल्यक्रिया पश्चात मृत्यु भएकी सुनसरी इटहरी 19 तरहराकी दिपा राईको शुक्रबार शवको पोस्टमार्टम। मृतककी बच्चीलाई पढाउने र निशुल्क उपचार गरिदिने सहमति। प्रधानमन्त्रीले चालेको कदम संविधानले नै नदिने राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको दावी। देश अराजकतातिर ढकेलिएको टिप्पणी। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको समन्वयमा इटहरीमा 9वटा घर निर्माण चाँडै हस्तान्तरण गरिने। मोरङमा केपी ओलीको समर्थनमा युवाहरूद्वारा र्याली। सूर्य चिन्ह हाम्रो भन्दै ओलीको समर्थन। 10 वर्ष अघि 5 थरमा प्रेमिकालाई गोली हानी हत्या गरेर फरार काठमाडौँको मूलपानीबाट पक्राउ पर्नेमा ताप्लेजुङका पवन लिम्बू। र मोरङको सुन्दर हरैचा नगरपालिका 8 स्थित नारी विकास सङ्घ शाखा सलकपुरको 24औं वार्षिक साधारण सभा सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।